एक्सेलमा पेज नम्बर कसरी राख्ने। नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई हामीले एक्सेलमा तयार पारिएको डकुमेन्टमा चाहिँ पेज नम्बर कसरी राख्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, मैले चाहिँ यहाँनिर केही डाटाहरू यहाँनिर टाइप गरेर राखेको छु। अब यसलाई चाहिँ हामीले पेज नम्बर राख्नु पर्यो भने पहिला एकपटक फाइलमा गएर यसको प्रिन्ट प्रिभ्यू देखाउन चाहन्छु। यहाँ क्लिक गरौँ। त्यसपछि प्रिन्ट प्रिभ्यूमा हेर्दाखेरि यहाँनिर यो डकुमेन्ट यस्तो देखिनेछ भनेर यसरी देखाएको छ। अब हामीले पेज नम्बर टपमा राख्ने कि बटममा राख्ने यहाँनिर छान्नुपर्छ। जस्तै पेज नम्बर राख्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला इन्सर्टमा जाने र त्यसपछि यहाँनिर हेडर एन्ड फुटर भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ माथिपट्टि यसरी हेडर भनेर देखाउँछ र तलपट्टि, यहाँ तपाईँ यसरी तलपट्टि आउनुभयो भने यहाँनिर फुटर पनि तपाईँले यसरी देखाउँछ। तपाईँले अब पेज नम्बर कहाँनिर राख्ने, टपमा राख्ने कि यहाँनिर बटममा राख्ने, तपाईँले सेलेक्ट गर्नु पर्यो। जस्तै प्रायः पेज नम्बरहरू बटममा राख्ने गरिन्छ। यहाँनिर तलपट्टि यहाँनिर गएँ म। यहाँ गएपछि देख्न सक्नुहुन्छ क्लिक टु एड फुटर भनेको छ, यहाँनिर यसरी क्लिक गर्ने। अथवा तपाईँले डिजाइनमा गएर यहाँनिर तपाईँहरू अब माथि जान चाहनुहुन्छ भने यसलाई सारिरहनु पर्दैन। तपाईँले यहाँनिर यो हेडर फुटरमा क्लिक गरेपछि यो डिजाइन भन्ने ट्याब खुल्छ। जहिले पनि सम्झनु होला, मैले बिचमा क्लिक गरेँ भने यहाँनिर डिजाइन देखाएको छैन। मैले यदि यहाँनिर यो इन्सर्टमा गएर हेडर फुटरमा क्लिक गरेँ भने यो डिजाइन भनेर यसरी खुल्नेछ। अथवा मैले यहाँनिर सिधै, अहिले हामीले हेडर फुटर यहाँनिर राखिसकेका छौँ, त्यसैले सिधै यसरी क्लिक गरेँ भने अब चाहिँ यहाँनिर यो डिजाइन भनेर खुल्नेछ। तपाईँले यो डिजाइनमा चाहिँ अब फुटरमा तलपट्टि जाने हो भने यहाँनिर गो टु फुटर भनेको छ, यसमा क्लिक गर्ने। होइन, मलाई पेजको माथिपट्टि हेडरमा जानु पर्यो भने गो टु हेडरमा क्लिक गर्ने। अब यसलाई बुझ्नुभयो होला। अब तपाईँले पेज नम्बर राख्नको लागि हामीले फुटरमा राख्ने भए गो टु फुटरमा क्लिक गर्ने। अब फुटरमा पेज नम्बर यहाँनिर लेफ्ट साइडमा राख्ने कि सेन्टरमा राख्ने कि राइट साइडमा राख्ने, पेजको कुन साइडमा राख्ने यहाँनिर तपाईँले सेलेक्ट गर्नु पर्यो। जस्तै तपाईँले यहाँनिर राइट साइडमा राख्ने हो भने अब तपाईँले यो राइट साइडमा यसरी क्लिक गर्ने र त्यसपछि यो डिजाइन भन्ने ट्याबमा यहाँनिर पेज नम्बर देखिरहनु भएको छ, यसमा चाहिँ यसरी क्लिक गरिदिने। यसरी यो पेज नम्बरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पेज नम्बर बस्नेछ। जस्तै एकपटक यहाँनिर अब म तपाईँहरूलाई देखाउन चाहन्छु, यसलाई मैले माथि गरेँ, यहाँ बिचमा क्लिक गरेँ, यहाँ तलपट्टि देख्न सक्नुहुन्छ वान भनेर आइसकेको छ। यहाँनिर यस्तो किसिमबाट तपाईँहरूले पेज नम्बर राख्न सक्नुहुन्छ। अब तपाईँले यो पेज नम्बरको फन्टको साइजलाई ठुलो बनाउनु पर्यो भने होममा गएर यसलाई यहाँबाट ठुलो बनाइदिनु पनि सक्नुहुन्छ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ वान भनेर देखाइसकेको छ। यसमा चाहिँ अब तपाईँले सेन्टरमा राख्नु पर्यो भने के गर्ने त, यो यहाँनिर तपाईँले चाहिँ यसमा क्लिक गर्ने र त्यसपछि यसलाई यहाँबाट हटाइदिने अथवा यसलाई कन्ट्रोल एक्स गर्नुहोस् र यहाँनिर पेस्ट गरिदिनुहोस्। यति गरे पनि हुन्छ, तपाईँले यति गर्नुभयो भने पनि हुन्छ। होइन भने तपाईँले यहाँनिर यसलाई हटाइदिनु भयो भने डिजाइनमा जाने, यहाँनिर डिजाइनमा आएपछि सेन्टरमा पोइन्टर राखेर पेज नम्बर क्लिक गर्ने र त्यसपछि अब लेफ्टमा राख्ने भए फेरि यसलाई यहाँबाट हटाइदिने र त्यसपछि यहाँ गएर पेज नम्बरमा क्लिक गर्ने। यति गर्ने बित्तिकै तपाईँकोमा पेज नम्बर बस्छ यस्तो किसिमबाट। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफूले एक्सेलमा तयार पार्नुभएको डकुमेन्टमा चाहिँ पेज नम्बर राख्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।